हेलो गाइज। आज चाहिँ म चाहिँ आर्डिनो चाहिँ सिकिरहेको छु है। आजबाट आर्डिनो सिक्ने भन्नाले म चाहिँ लगभग दुई हप्ता हुनलाई सिक्नु आर्डिनो सुरु गर्न लाग्यो र केही प्रोजेक्टहरू गरेको थिएँ। म चाहिँ अहिलेसम्म डकुमेन्ट गरेको थिएन र आजबाट चाहिँ म डकुमेन्ट गरौँ कि भनेर मैले पास्ट प्रोजेक्टलाई नि यसो देखाउन लागेको। लगभग 15 दिन अगाडिदेखि चाहिँ मैले सुरुचोटि एलइडी बाल्नदेखि सुरु गरिराखेको थिएँ। अहिले नि सानो कुराहरू सिकिरहेको छु। अनि यो चाहिँ 10 दिन अगाडि बनाएको एउटा प्रोजेक्ट थियो। यसमा चाहिँ लाइब्रेरी युज गर्न अनि ओलेड सर्भो बटनहरू यसरी युज गर्न चाहिँ सिकेको थिएँ। यसमा चाहिँ जस्ट हाम्रो चाहिँ यो आइज हुन्छ एउटा, यो चाहिँ खासमा एउटा लाइब्रेरीबाट हुन्छ। यो फ्लक्स गराजको रोवाइज भन्ने लाइब्रेरी पाएको थिएँ मैले गिटहबमा, त्यहीबाट युज गरेर चाहिँ गरेको। अनि यसमा चाहिँ मैले चाहिँ के गराएँ भन्दा चाहिँ जस्ट एउटा बटन मात्र हो। बटन सर्भो, बटन दबाउँदा आँखा ब्लिङ्क गर्छ अनि सर्भो पनि यति चल्छ। जस्ट एउटा कसरी चल्दो रहेछ युज गर्न मन लाग्थ्यो त्यही भएर मात्र हो। दबाउँदाखेरि ब्लिङ्क गर्छ आइज, एकचोटि लेफ्ट एकचोटि राइट, त्यही अनुसार यो चाहिँ भयो सुरुको प्रोजेक्ट। अनि मैले एलइडीहरू सुरुको चाहिँ सानोतिनो मैले राखेन, धेरै पहिलाको के राख्ने भनेर मैले उस गरेर सिधै यसबाट डकुमेन्ट गर्न सुरु गर्छु। यो चाहिँ भयो 10 दिन अगाडिको। त्यसपछि अर्कोमा चाहिँ मैले त्यसैमा जस्ट एउटा यो अल्ट्रासोनिक सेन्सर सिक्नको लागि राखेको थिएँ। यसमा चाहिँ यो चाहिँ कसरी गर्ने भन्नाले डिस्टेन्स मेजर कसरी गर्छ यसको फङ्सन्सहरू युज गर्न खोजेको। यो पल्सिङ भन्ने फङ्सनहरू, अनि यो चाहिँ डिले गरेर उस हुँदो रहेछ है। यो चाहिँ के अरे वेभहरू पठाउँदा र लिँदाखेरिको टाइमको डिफ्रेन्स लिएर चाहिँ क्यालकुलेट गर्दो रहेछ हामीले बुझेँ यसबाट चाहिँ। अनि अर्को भनेको चाहिँ मैले यो बजर गेम गराएको थिएँ। यसमा चाहिँ मैले खासमा यो बटनहरू एलइडीहरू युज गर्न अलि राम्रो सिकेँ। र मैले मेन यसमा सिकेको भनेको चाहिँ यो स्टेट मेसिन युज गर्न हो। यो इनामको स्टेट गराएर गर्दाखेरि चाहिँ धेरै सजिलो हुँदो रहेछ। यो चाहिँ खासमा मैले अब फर्स्ट सेमेस्टरमा पढ्दा नि पढेको हो डिस्क्रिट म्याथमेटिक्समा, तर एप्लाई गर्न चाहिँ बल्ल मैले यसमा आएर सिकेँ है। यो चाहिँ एकदम हेल्पफुल हुँदो रहेछ। यो चाहिँ मैले अहिले सिकेँ जस्तो लाग्यो। यो चाहिँ अब फर्स्ट सेमेस्टरमा चाहिँ अब हामीले अब बुकमा पढेको जस्ट इक्जाम पास गर्न मात्र भनेर सिकिहालेँ। यो चाहिँ धेरै ध्यान दिएको थिएन मैले, अहिले आएर चाहिँ सिकेछु। यो चाहिँ धेरै हेल्पफुल हुँदो रहेछ। यसबाट मेन सिकेको यो हो। अनि अर्को भनेको टाइमिङहरू युज गर्नलाई। अनि त्यसै गरी अनि यो प्रोजेक्टको रिभ्यू दिन पर्दाखेरि चाहिँ यो चाहिँ बजर गेम हो। बजर गेम भन्ने बजर त राखेन मैले है, जस्ट एलइडीहरूको। यो चाहिँ अब सिमुलेसन सुरु गऱ्यो भने जस्ट जुन दुईवटा बटन दिएको छ र एउटा एलइडी दिएको छ बिचमा। यो एलइडी बल्ने बित्तिकै जसले फर्स्टमा जुन बटन चाहिँ फर्स्टमा दाबिन्छ हो त्यतातिरकोमा चाहिँ यो ग्रिनले दबायो भने ग्रिन बल्ब र एल्लोले दबायो भने एल्लो बल्ब ग्लो हुन्छ। तर यो एलइडी ग्लो गर्नभन्दा पहिला नै कसैले चिट गर्यो अथवा पहिले फल गरेर पहिले दबाइदियो भने चाहिँ तलतिरको यो फल भनेर चाहिँ यो बटनहरू ग्लो हुन्छ। जस्तै अब मानव एलइडी ग्लो भइसक्यो, मैले यताको दबायो भने चाहिँ ग्रिन दबायो भने ग्रिन नै ग्लो हुन्छ। र म रिस्टार्ट गरेर फेरि मैले एल्लो दबायो भने चाहिँ यो फलको बल्यो, किनभने चाहिँ मैले यो बटन चाहिँ यो एलइडी ग्लो हुनभन्दा पहिले दबाइदिएको थिएँ भनेको चाहिँ फल भयो। तर मैले यदि यो ग्लो भइसकेपछि दबायो भने चाहिँ बल्ल भ्यालिड भनेर चाहिँ यताकोलाई विनर हुन्छ। ल एलइडी ग्लो भन्छ, ल मैले दबाएपछि यताको विनर भनेर थाहा पाइएछ हामीले। अनि यो भयो। अर्को भनेको चाहिँ मैले गराउँदै गरेको अर्को चाहिँ यो लकर गराउँदै थियो किप्याडहरू युज गरेर। यो किप्याडमा चाहिँ मैले खासमा यसमा चाहिँ युएडजी लाइब्रेरीबाट चाहिँ यो डिस्प्लेहरू गर्न खोजेको। यो चाहिँ सजिलो हुँदो रहेछ। यसमा चाहिँ हरेकचोटि बफरमा राखेर अनि चाहिँ डिस्प्ले हुँदो रहेछ। यसमा चाहिँ आफैले फङ्सन्सहरू पनि गराएको छु सेट इनपुट, यो रियुज कोड रियुज होस् भनेर सेट डाटा सेट पिनहरूमा चाहिँ। अनि यसमा नि स्टेट मेसिन युज गरेको छु मैले। स्टेट छ सेट पिन सेट डाटा लक एटेम सक्सेस भन्ने युजहरू छन्। अनि यो किप्याडहरू युज गरेछु। यिनै हुन्। अब पछि पनि म अपडेट गरिराखौँला। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यो चाहिँ सिमुलेसनमा गरिरहेको छु अहिले।
किनभने जस्ट बेसिक हो। मैले चाहिँ मेरो पनि फेरि इक्जाम पनि आइराखेको छ। बेसिक कुराहरू चाहिँ म सिमुलेसनमा गर्छु र अलि इक्जाम सकिन लाउँदाखेरि चाहिँ मलाई आर्डिनो किनेर त्यसैबाट गर्नु पर्ला भन्ने सोचेछु। सुरुमा प्रोग्रामहरूबाट फ्यामिलियर हुँ भनेर। अब हार्डवेयरको चाहिँ मसँग त्यति एक्सपिरियन्स छैन किनभने म हार्डवेयर खासै गरेको छैन। म फेरि सफ्टवेयरको स्टुडेन्ट हो। त्यही भएर चाहिँ हार्डवेयर पनि अलिकति सिकौँ भनेर यतातिर लागेँ। ल अहिले यति नै। अब यसमा चाहिँ मैले अब लकरहरू आफ्नो सिक्रेट डाटाहरू युज गर्न छ। मैले अझै पनि गर्न बाँकी छ। सेट डाटासम्म मात्र भएको छ। भनेको पिन मागेर पिन सेट गर्न अनि डाटा सेट गर्न। अब यसपछि चाहिँ अब मान्छेसँग युजरसँग पिन माग्न अनि यो भ्याल्यु पिन करेक्ट छ कि छैन भनेर त्यो मेसेज डिस्प्ले गर्न, सिक्रेट डाटा डिस्प्ले गर्न चाहिँ अझै छ। आज गर्छु भन्ने सोचिरहेको छु। सो ल अहिले यति नै। म पछिको पनि अपडेट गरेर राखौँला।